नमस्ते, म अर्जुन मक्तार। देश विदेश रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि हृदयदेखि म अर्जुन मक्तानबाट नमस्कार भन्न चाहन्छु। आज चाहिँ हामी ड्याम घुम्नु गएको थियौँ। धाप घुम्दाखेरि चाहिँ हामी कागेश्वरी मनाको रिसोर्टमा बसेर यसो फ्रेस हुनको लागि साथीभाइहरूसँग चाहिँ खाना खाँदै उपस्थित भएको छु। केही कुरा भुल भयो भने माफ गरिदिनु होला र लाइक र सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला। हजुरहरूको सपोर्टले पुग्ने हो। केही कुराहरू सिक्दैछु, नजानेको कुराहरूमा कमेन्टमा गरिदिनु होला। केही कुराहरू भुल भयो भने क्षमा गरिदिनु होला। म एर्थी मक्तान अर्जुनले फेरि पनि हजुरहरूलाई नमस्कार भन्न चाहन्छु। प्लिज सपोर्ट, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। नमस्ते, यति भन्दै म धन्यवाद दिन चाहन्छु। बाई बाई। आफैले खोल्न सकिहाल्छ नि, यहाँ ल्याएर राख्ने मात्रै हो कि।